मगर गांव ले खाने पानी खाने ही पाऊँ ना वनेर वनेर संधे तो मगर गांव लाइजे यहाँ कथा रही है सॉरी क्या रही है यो पूर्वादि ही त्यो खोला को पानी उता चित्रे कले अपनी खाई रखे को मगर गांव ले ले अपनी खाई रखे को आई ना हमें मौन में पनी गए हूँ ये रहूँ पानी खाना ना पाऊँ ने वन्ने कुरो कानी रचा वन्ने गांव ठाऊँ हो आखिरी आई ना मात्रे आइले योजना परे से एक घरे एक धारा को आई ना पढ़ते करता गांव ठाऊँ माँ व्यवस्थित छाइनन टंकी रामरो छाइनन बल्लियो छाइनन आई ना आवश्यक अनुसार को टंकी छाइनन पानी छाड़ा उन्चन 24 घंटा खुला उन्चन ते सिर्फ पानी का सिर्फ उत्सव पानी टंकी रामरो उन्नु पड़ से यो समय हमें टंकी रामरो बनाऊं न पड़े एक घर एक धारा बनाऊं न पड़े धारा में पानी चुने रहना चुने इंजीनियर ले जान दसन हमें जो ना प्रतिनिधि जने इंजीनियर को जने भाषा हमें जान दिनम आई ना त्यो वाका होना ले हमें ले कुरा सुने अनुसार त्यां बुझे अनुसार मलाई के लाख सब होने जहाँ समन लाख सब पानी पुक्छ तब को 52 कुरिया उता हो भने यता 26 कुरिया पनि बुझियो मैले हैन बुझ्दै गर्दा खेरि यो पानी टंकी राम्रोसँग बनाउनु पर्छ बलियो टंकी बनाउनु पर्छ हैन पानी सङ्गलनु पर्छ यो पानी छाडा छोड्नु हुँदैन 24 घण्टा धारा खुला गर्नु हुँदैन त्यसरी अब 24 घण्टा धारा खुला गर्दै गर्दा कत्र कति धेरै पानी चाहिन्छ मान्छेलाई अब गाउँ ठाउँ हो गोरु हुन्छ भैँसी हुन्छ बाख्रा हुन्छ कुखुरा हुन्छ इत्यादि आफ्नो कपडा आफ्नो नुहाउनु पर्यो खानु पर्यो होइन खाना पकाउनु पर्यो होइन कपडा धुनु पर्यो होइन भनौँ न अति कति लिटर पानी खर्च हुन्छ भन्ने कुरा अड्कल गर्नुपर्छ होइन त्यो भएको हुनाले मेन कुरा कहाँनिर हो भने यतिखेर यहाँहरूको विवाद कहाँ रह्यो भने अहिले एक घर एक धारको जुन योजना आयो आइसकेपछि सबैले अब यताको अलिकति बढी मात्रामा ल्याउनु पाए हुँदो भन्ने सोच उतापट्टि हाम्रो चाहिँ नि बस्ती बढिसक्यो हामीले पानी पुग्दैन भन्ने सोच उनीहरूको तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ तिनीहरूले मलाई के लाग्छ भने पानी जहाँसम्म लाग्छ यहाँहरूको कुरो अलिकति अलिकति मिस्टेक कहाँनिर छ भने यहाँहरूको खाइराखेको 20-22 वर्षसम्म खाइराखेको पानी उहाँले दिनै पर्छ होइन अरू पानी माथि उहाँहरूको चाहिँ नि लाइन चाहिँ नि माथि रहेछ होइन व्यक्तिको पूर्जाको आडामा रहेछ भनौँ न त्यहाँ रहेछ त्यो पानी उहाँलाई पुग्छ जहाँसम्म मलाई लाग्छ जसमा किन मैले कहाँबाट तुलना गऱ्यौँ भने यता मगर गाउँतिर आउँदै गर्ने धारा र हाम्रो थामलङ्गा सर मेरो वडाको कुरा गरेँ म आफू बस्ने ठाउँको कुरा गरेँ यो पानी र मेरो वडामा चाहिँ मेरो टोलमा आउने पानी धन्दा धन्दै बराबर छन् हामी थामलङ्गा सर काउरे भनेको धन्दा धन्दै 60-70 कुरिया छन् होइन त्यहाँ पुगिरहेछ भने यहाँ किन पुग्दैन हाम्रो के हुन्छ त भन्दा टङ्की ठुलो छ 32-33 सालमा बनेको टङ्की हाम्रो टङ्की जस्तो बलियो टङ्की तपाईँले आफूले भनिरहँदाखेरि त्यो पुग्छ पुग्छ भनिरहँदाखेरि यहाँ बाटो छेक्ने त्यहाँबाट पानी नदिने तपाईँ भएको वडा अध्यक्ष भएको के काम भयो सुन्नुहोस् कुरो सुन्नुहोस् वडा अध्यक्ष भयो भन्दैमा मिसिन हो हामी तपाईँले पानी त कम्ती दिन सक्नुहुन्छ नि त बाटो कुरो सुन्नु न पानी त आज हेरियो मन हो कि होइन विवाद कसरी भएर छ भन्ने कुरो त आज पो थाहा पाइयो त आजसम्म जबलाई अप्ठ्यारो पर्दैन मान्छेले वडा अध्यक्षलाई सम्झिने कुरो त आउँदैन नि हो कि होइन अप्ठ्यारै परेर सम्झेको त हो नि आखिरी होइन आज हेरियो हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो पानी व्यवस्थित तरिकाले बनाउनु भयो भने उता 52 कुरियालाई पनि पुग्छन् यता 26 कुरियालाई पनि पुग्छन् मैले यही भने व्यवस्थितसँग बनाउनु पर्छ पानी यो धारा चाहिँ फ्री छोड्नु हुँदैन तपाईँ आज जुन मिटिङमा बस्नुभयो नि जसरी बस्नुभयो के निर्णय भयो तपाईँहरूको अब निर्णय एक पक्ष मात्रै भयो उताको यहाँहरू जानु भएन उताको पक्ष मात्रै भयो उहाँहरूलाई मैले के भने हामी मान्छे भनेको सामाजिक प्राणी हो कि होइन सामाजिक प्राणी भएपछि समाजको कुरो बुझ्नुपर्छ होइन उताको कुरा यताले बुझ्ने यताको कुरा उताले बुझ्ने भने त्यहाँ के अप्ठ्यारो छ आजसम्म पुगेपछि आज पुग्दैन न अब पुग्छन् होइन व्यवस्थित गर्न सक्नु पर्यो सल्लाह गर्नु पर्यो अब के गरौँ कसरी पुर्याउँ पानी होइन पानी सदुपयोग कसरी गरौँ भन्ने सल्लाह हुनु पर्यो कि परेन अब तपाईँको गाउँपालिका पुर्याउला जिल्ला अदालत पुर्याउला अदालतले मूल बढाइदिने त होइन नि आखिर मिल्नुपर्ने यहाँको समूह हो कि होइन समुदाय हो कि होइन पहिले यसरी नै भने उनीहरूलाई भनेको छु पानी तपाईँहरूलाई पनि पुग्छ अहिले हलसारमा उता पनि पुग्छ मोहनको हकमा हेर्दाखेरि होइन उहाँले भन्दै हुनुहुन्छ यहाँले 20-22 वर्षसम्म खाइरहेको पानी उहाँले दिन्न भन्दै हुनुहुन्छ अनि बाटोको कुरा पनि भयो बाटो रोक्नु हुँदैन भन्ने कुरो मेरो हो होइन बाटो रोक्नु हुँदैन सल्लाह गर्नुहोस् कुरिया पछि मान्छे जम्मा हुनु पर्दैन मेन बुझ्ने मान्छेहरू
जम्मा भएर यताको पनि उताको पनि बसेर चाहिँ नि राम्रोसँग छलफल गर्नुहोस् हैन यताकाले पनि उताको मर्का बुझ्नु पर्यो सबै पानी यता ल्याउँछु ल्याउँ भन्नु पनि भएन उताकाले पनि सबै पानी उता लैजाउँ भन्नु पनि भएन नि मर्का त बुझ्नु पर्यो दोहोरै हैन त्यो भएको हुनाले मैले उहाँलाई भने तपाईँहरू यहाँ मिल्नु पर्छ आखिर जहाँ गए पनि मिल्ने यहीँ नै हो पहिला के रहेछ पहिला पानी बन्द भएर बाटो रोकेर रहेछ त्यही बुझ्नु त्यही हो त्यही हो पानी बन्द भयो बन्द भन्नाले उहाँ काम गर्दै गर्दा उनीहरूले चाहिँ नि खाइराखेको पानी दिनौ भन्या रहेछ दिनौ भनेपछि दिनै भन्नु भएको रहेछ यहाँहरू अब रिसाउनु भयो आवेशमा आयो हामी पनि के कम भन्न थाल्नु बाटो रोक्न थाल्नु भएको रहेछ मैले पनि अझै देखेँ होइन त्यो भएको हुनाले मलाई लाग्छ यो समूह दुवै पक्ष समूह मिल्यो भने पानी पुग्छ अहिले हलसारलाई पानी पुग्छ तर पानी तपाईँको धारो छ नि फुल छोड्यो भने त अब के पुग्ने तपाईँले पनि अलिकति गाउँठाउँमै बस्नु भएको छ यही ठाउँमा चाहिँ खाए खेलेर चाहिँ यहाँ वडा अध्यक्ष पनि जित्नुभयो तपाईँले पानी पुग्छ भन्ने तपाईँलाई पनि लागेको छ हिजोसम्म पुगेको पनि हो नि त बिसौँ वर्षसम्म पुगेको पनि हो अहिले रोक्नुको चाहिँ कारण चाहिँ के रहेछ खास रोक्नुको कारण के रहेछ उहाँहरूले पनि तलैको पानी त पहिला व्यवस्था गरेर खाइरहेको पानी त अहिले त पाउनु पर्यो नि त बाटो बन्द गरेर यो तमाशा त गर्नु भएन नि एकदम सही कुरा हो पानी बन्द बन्द भएको कारण के हो रहेछ भन्दा उनीहरूले के भन्नुभयो भने उहाँहरूसँग सल्लाह नगरिकन यताको पक्षले त्यहाँ अलिकति आफ्नै खुसीले बनाए भन्ने कुराहरू पनि भए हुन त यता पक्ष उहाँ थिएन होइन दुवै पक्षलाई सोध्नु बाँकी नै छ एक पक्षलाई त मैले सोधिसकेँ अब यताको पक्षले सोध्नु बाँकी छ नि मन बनाउँदा दुवै पक्ष बसेर बनाउनु पर्यो कसरी बनाउने भन्ने कुराहरू त सल्लाह हुनु पऱ्यो नि होइन एक पक्ष बनाउँदाखेरि तपाईँको सहज तरिकाले बनाउँदा पनि विपक्षले चाहिँ यो भएन भन्ने त हुन्छ नै होइन त्यो भएको हुनाले दुवै पक्ष बनाए यता ल्याउने पानी पनि दुवै पक्ष बस्नुपर्छ उता लानुपर्ने पानीमा पनि दुवै पक्ष बस्नुपर्छ अनि चाहिँ नि अमर्खा बोलीहरू प्रयोग गरेर पनि समाधान हुने कुरा होइन होइन भनौँ न मैले अघि नै भने हेर्नुहोस् यो पानीको लागि आजसम्म पुगेको थियो भने आज किन पुग्दैन भोलि अब 10 वर्ष 20 वर्षपछि त अब परिवार चाहिँ नि अब छुट्टिएला घर दुरी बढ्ला त्यो छुट्टै कुरा हो अहिले 1-2 साल 2-3 सालसम्म यो पानीले पुग्छ जसमा कि मैले उदाहरण दिएँ मेरो गाउँमा चाहिँ नि यहाँको यता तपाईँको यता मगरगाउँतिर आउनुपर्ने आउने धारा हेर्दाखेरि हाम्रो टैङ्कीमा चुहुने धारा जत्तिकै जस्तो लाग्यो मलाई जसमा कि थामलङ्ग छर काभ्रेलाई पुग्छ भने धन्दै धन्दै 26 कुरिया यताले भनिरहेछ भने हाम्रो चाहिँ 35-40, 40-50, 60-70 कुरिया छ तिनवटा गाउँमा होइन हामीलाई पुगेपछि यहाँलाई पुग्दैनन् पानी मात्रै कुरा त्यो पानी पुग्छ अब बाँकी मात्रै कुरा अलिकति कानेर फरक छ भने हामीमा अलिकति वस्तुहरू यतिखेर के छ भने अब अलिकति हुर्केको छोराछोरी चाहिँ बजार झर्ने हामी नसक्ने बडाबुढी भएको हुनाले वस्तु छैनन् होइन हामी मान्छे मात्रै छन् वस्तु पाले छैन तपाईँको प्रश्न ठिकै छ हाम्रोमा त्यहाँ लसुनहरू पनि छन् होइन लसुनमा पनि लाउँछन् पानी होइन फेरि पनि पानी पुगिरहेकै छ होइन पानीको बारेमा यति साह्रो विवाद छैन हामीले लाइन म्यान राखेका छौँ कतै फुट्यो टुट्यो भने हामी तुरुन्तै बनाउँछौँ भनेको हामीलाई पानी पुग्दैन भनेर उहाँहरूले भने पनि हामीलाई सोधनी पुछनी गरेनन् आफ्नो तरिकाले चाहिँ उनीहरूले पानी लैजान लाए हामीलाई सोध्न पर्यो हाम्रो ठाउँबाट पानी लाने भनेर उहाँहरूले पानी बन्द गरेको उता पक्षले भन्नुभएको कुरो कहाँनिर हो भने त्यहाँ बनाउने बेलामा चाहिँ नि हामीलाई पनि बोलाउनु पर्थ्यो सल्लाह लिनु पर्थ्यो होइन ठिकै थियो होइन अनि हामीसँग चाहिँ नि सल्लाह नलिकन चाहिँ नि उता लाने भन्ने कुराहरू पनि भए भएको हुनाले अलिकति विवाद खासै भन्ने हो भने खासै ठुलो विवाद देखिँदैन मैले मेरो सोचले चाहिँ यो बाटो रोक्ने इत्यादि चाहिँ यो बढ्ता हो अब पानी पहिला अब यो बाटो रोकेर कुरा सुन्नुहोस् यो बाटो चाहिँ बन्द गरेर चाहिँ उनीहरूले मन पक्लिन्छन् होइन यो त दुई गाउँकै विवाद जस्तो देखियो के गाउँ त एउटै हो नि यो होइन त्यो दुईटै गाउँ टोल एउटै हो एउटै टोल एउटै टोल हो एक नम्बर टोल हो हाम्रो वडामा 9 वडा टोल छन् यता कति नम्बर वडा पर्छ यो 5 नम्बर हो 5 पर्छ त्यो पनि 5 हो 5 नम्बर टोल हो एउटै 5 नम्बरको टोल हो कि 1 नम्बर टोल हो टोल सुधार समिति एउटै पर्यो अब वडा अध्यक्षज्यू हजुर तपाईँले पहिला पानी ल्याइदिनुहुन्छ कि धारामा पहिला बाटो खोलिदिनुहुन्छ भन्ने प्रश्न अन्य ठाउँबाट मूल भए पो ल्याइदिने होइन पुल त आखिर त्यही हो नि त्यही हो नि हजुर बजेट छ योजना छ हो कि होइन त्यसले बनाउने हो कि होइन
बनाउनु पर्यो नि त, बनाएर हेर्नु पर्यो हो, व्यवस्थित तरिकाले बनाउनु पर्यो। धारा खुला छोड्नु भएन, टाइम टेबलमा पानी थोरै छ भने टाइम टेबलमा छोड्नु पर्यो, अनि कति घन्टा छोड्ने भन्ने कुरो समुदायहरू सल्लाह गर्नु पर्यो, हो कि होइन भन्नुहोस् त। यावत कुराहरू समूहभित्र नि छन् क्या, उतालाई पनि मैले त्यही भने अघि, म यो कुरो बदली गरेन, यहाँ काखा र पाखाको सवाल छैन, मेरो तर्फबाट सम्मान बराबर हो। उहाँहरू पानी दिन मन्जुर हुनुहुन्छ नि, उहाँहरू खोल्दिन होइन होइन होइन, अहिले त मन्जुर छ भनेर कहाँ भनेको छ र, भनेको छैन अझै पनि, भनेको छैन बाटो नखोल्ने अरे नि त यहाँ। कुरो कुरो सुन्नुहोस्, अब यो पानी नदिएसम्म बाटो खोल्दैन भन्ने कुराले चाहिँ नि सागर हुन्छ अन्तिममा गएर, को दुःख पाउँछन् त, पानी खान नपाउने यही टोल दुःख पाउने, यही टोल हुन्छ फेरि, हो कि होइन? यहाँ र त्यहाँ बसेर मिलाएदेखि मिलेदेखि दुःख पाइन्छन्। उहाँहरूले यता आउँदै आउनुहुन्न आउँदिन भन्नुभएको छ कि, उहाँहरू चाहिँ पहिला यहाँहरू सल्लाह गर्न जानु पर्यो भन्ने कुरा भयो, होइन? सल्लाह त दुवैले गर्नु पर्यो, सल्लाह त होइन दुवैले गर्नु पर्यो, होइन? यसरी त भएन, अत्याधिकै भयो होइन, हामी नामर्दै जस्तो भयो, जसलाई बोलाए पनि मूल त्यही हो, पानी त्यही हो होइन, खाइराखेको पनि हो होइन, भनेर चाहिँ अलि शीतला दिमागले चाहिँ सल्लाह गर्यो भने यो पानी दुवैलाई एक दुई साल दुई तिन साल पुग्छन्। उताको माग के छ भने हाम्रो चाहिँ बढ्दो चाहिँ नि घरधुरी बढ्दो छ भन्ने कुरा उहाँहरूको छ, त्यो भएको हुनाले मेरो तर्फबाट यो पानी आज दुई तिन सालसम्मलाई उता पनि पुग्छन् यता पनि पुग्छन्, तर व्यवस्थित तरिकाले पानी ट्याङ्की बनाउने होइन, टाइम टेबलमा छोड्ने, धारा चाहिँ खुला नराख्ने, यो तरिकाले गऱ्यो भने पानी पुग्छ।